नमस्कार कल 24 मा स्वागत छ म वीरेन्द्र जैरो। हरेक जीव जन्तुले स्वतन्त्र रूपमा बाँच्न पाउँछन्। नेपालमा जति पनि घरपालुवा जनावरहरू छन् तिनीहरूको मालिकले आफ्नो फाइदा होन्जेल पाल्ने अनि ती जनावरहरूलाई बुढो भएपछि सडकमा लगेर छोड्ने प्रचलन पहिलेदेखि जारी छ। गाईवस्तु दुधका लागि पालिन्छ, त्यही दुध बेचेर हजारौँ मानिसले जीविकोपार्जन पनि गर्ने गरेका छन्। त्यही दुध पिएर मानिसहरू पुष्ट भएका छन् तर त्यही गाईलाई यत्रो हेला। गाईले दुध दिउन्जेल पाल्ने जब गाई बुढो हुन्छ दुध दिन असमर्थ हुन्छ उसलाई बाटोमा लगेर छाडिदिन्छन्। गाई हामी नेपालीहरूको राष्ट्रिय जनावर हो। राष्ट्रिय जनावरलाई त यस्तो व्यवहार गर्छन् भने अन्य जनावरहरूको हाल के होला? गाई पाल्छन्, गाईले गोरुलाई जन्म दियो भने बाटोमा लगेर छोडिदिन्छन्। बिचरा त्यो गोरुको के गल्ती? आफ्नो बच्चालाई त्यसरी बाटोमा लगेर छोडेको भए पो आमाको दुःखको प्रत्याभूति हुन्थ्यो होला। गाई गोरुको नेपालमा पूजा अर्चना गरिन्छ। वर्षको एक दिन सबैलाई गाई गोरुको आवश्यकता पनि पर्छ अनि अरू दिन त्यही गाई गोरुलाई देखि सहँदैन। यो पनि मानवता हो। गाईको दुध पानी मिसाएर बेचेर आफू धनी बन्ने अनि गाईले दुध दिन छोडेपछि बाटोमा लगेर छोडिदिने, यस्तो प्रचलनले गर्दा सडक दुर्घटना निकै बढेको छ। गाई बिरामी भयो भने राति सुटुक्क कसैले नदेख्ने गरी आफ्नो घरभन्दा टाढा लगेर छोडिदिने, यस्तो व्यक्तिलाई कारवाही गर्न अत्यन्त जरुरी छ। बाटोमा गाईवस्तुले कहाँ स्वतन्त्रताको सास फेर्न पाएका छन् र त्यसमाथि यसरी बाटोमा छाडिएका पशुहरूको व्यवस्थापनमा वर्षेनी सरकारले लाखौँ बजेट खर्च पनि गर्छ। पशुहरूको व्यवस्थापनका लागि गौशाला निर्माण गरिन्छ पनि तर त्यही गौशालामा पनि पशुहरू सुरक्षित छैनन्। बर्दियाको राजापुर नगरपालिकाले सञ्चालन गरेको गौशालामा पशुहरू कतिसम्मको कारुणिक जीवन बाँचिरहेका छन् त्यो तपाईँ हामीले कल्पना समेत गर्न सक्दैनौँ। तपाईँले त्यो दृश्य हेरेपछि तपाईँको मनमा अनेकन प्रश्नहरू उब्जिन सक्छन् कि यतिसम्मको संवेदनहीन मानव कसरी बन्न सक्छ? पशुको पनि जीवन छ, उसलाई पनि जिउने अधिकार छ भन्ने कुराको ख्याल मान्छेको मनमा किन नआएको होला? ती बेसहारा पशुलाई नगरपालिकाले उचित रूपमा बस्ने र खाने व्यवस्था मिलाउनु पर्दैन? घाम पानीमा ओत त छैन, भोक लाग्यो खाना छैन, पानी पर्दा हिलोबाट पशुहरू निस्कन सक्दैनन्। ओहो, कस्तो बिजोग! आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। त्यस्तै बाढीले सडक भत्काउँदा सर्लाहीको ब्रह्मपुरी गाउँपालिका र चन्द्रपुर गाउँपालिका जोड्ने सडक विगत दुई महिनादेखि अवरुद्ध बनेको छ। विगत दुई महिनादेखि सडक अवरुद्ध हुँदा पनि सरकारवाला निकायले सडक मर्मत गर्न कुनै चासो नदेखाएको स्थानीयको गुनासो छ। किसानको खेतीयोग्य जमिन मासिएको छ तर पनि पानीको निकासका लागि सरकारवालाले पहल नगरेको गुनासो उनीहरूले गरिरहेका छन्। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू आज पनि विविध विषयसहित कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले गर्नुभएका गुनासोहरूलाई कार्यक्रममा समावेश गर्दै त्यससँग सम्बन्धित थप वास्तविकता बुझ्दै त्यसलाई रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस हामी गरिरहेका छौँ र जसका लागि तपाईँले हामीलाई विभिन्न माध्यमबाट जानकारी गराइ पनि रहनु भएको छ र तपाईँका जानकारीका आधारमा हामी कार्यक्रममा दिनहुँ विविध विषयसहित उपस्थित पनि भइरहेका छौँ र सँगसँगै ती विषयहरूलाई समाधान गर्ने कोसिस भरपूर रूपमा गरिरहेका छौँ। सम्बन्धित निकायसँग तपाईँका प्रश्नको जवाफ लिने क्रम पनि निरन्तर छ र कार्यक्रममा तपाईँको बढीभन्दा बढी सहभागिता हामीले खोजिरहेका छौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 9890-15-7-2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9984-011-0037 मा तपाईँले कल गर्न सक्नुहुनेछ कार्यक्रम अवधिभर। र टेलिभिजनको स्क्रिनमा हामीले यो नम्बर देखाइरहेका छौँ। दर्शकहरू आफ्नो समाजमा वरपर भएका कुनै पनि व्यतिथि, विसङ्गति, अनियमितता, भ्रष्टाचारबारे जानकारी गराउनु पर्नेछ र सँगसँगै तपाईँका आफ्ना व्यक्तिगत समस्याहरू छन्, पीडामा पर्नुभएको छ, अन्यायमा पर्नुभएको छ र तपाईँका समस्याहरू समाधान गर्ने निकायले त्यसको समाधानका लागि चासो दिइरहेको छैन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँसँगको कुराकानी हामी जोड्ने नै छौँ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। हिन्दू धर्ममा गाईलाई आमाको रूपमा पूजा गरिन्छ। गाई जिउदो देवीको प्रतीक पनि हो। त्यसैले हिन्दूहरूमा गाईको पूजा गर्ने विशेष दिन पनि छ। गाईको दुधदेखि गौमूत्रसम्मलाई शुद्ध मानिन्छ। पूजाआजा तथा शुभ कार्यमा एक दिनका लागि भए पनि गाई खोज्ने परम्परा छ।
तर शुभ कार्यमा मात्र गाईलाई पुज्ने हाम्रो नेपाली समाजले घरमा पालिएका गाईले दूध दिनै छाडेपछि त्यसलाई अमानवीय व्यवहार गरी सडकमा छाडिदिने गर्छ। अनि यसरी छाडिएका पशु चौपायाहरू व्यवस्थापनका लागि भनेर स्थानीय सरकारले वर्षेनी धेरै बजेट पनि खर्च गर्छ। तर के तपाईलाई स्थानीय सरकारले सञ्चालन गरेको गौशालामा गएर पशुहरूको व्यवस्थापन कसरी गरिन्छ भनेर हेर्ने फुर्सद छ? यदि छैन भने फुर्सद निकालेर भए पनि उनीहरूको व्यवस्थापन कसरी गरिँदैछ भनेर हेर्न जरुरी भइसकेको छ। आजको कार्यक्रममा बर्दियाको राजापुर नगरपालिकाले सञ्चालन गरेको गौशालामा पशुहरू कुन अवस्थामा बासिरहेका छन् यसको कानुनिक दृश्यसहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाएको यो विशेष रिपोर्ट। यो दृश्य बर्दियाको राजापुर नगरपालिकाले सञ्चालन गरेको गौशालाको हो। तर छाडा चौपाया नियन्त्रण र संरक्षणका लागि बर्दियाको राजापुर नगरपालिकाले गौशाला सञ्चालनमा ल्याएको वर्षौँ बितिसक्दा पनि व्यवस्थापन पक्षलाई सुधार गर्न सकेको छैन। वर्षायाममा यहाँ जमेको हिलोले चौपाया पशुको ज्यान लिने गरेको छ। यो गौशालामा रहेका पशुहरू कन्त बिजोग अवस्थामा बाँचिरहेका छन्। मृत्यु कुरेर बसिरहेका पशुहरूको कहाली लाग्दो यो दृश्य एकैछिन हेर्नुहोस् त। यहाँ दैनिक जसो गाईको मृत्यु हुने गरेको स्थानीय बताउँछन्। यहाँ भएका सम्पूर्ण गाईहरू अस्वस्थ छन् र उनीहरू काल पर्खेर बसेको प्रतीत हुन्छ। गौशाला पुर्याइँदा हट्टाकट्टा र स्वस्थ देखिने गाई यहाँ आएको केही समयपछि दुब्लाएर केही समयपछि मर्ने गरेका छन्। अब यहाँ बैठना क्रममा चाहिँ यहाँमा चाहिँ एक ठाउँ समस्याको आएको होला चाहिँ यहाँ चाहिँ गोरुहरू यहीँबाटै अनि अब गाई गोरु दिन दिन प्रत्येक मुटीबाटै लेकिन यहाँ चाहिँ दुई चार थोक मुटिकल नगरपालिका नि हेट अनि जब चाहिँ नगरपालिका तटप बल्ल यहाँ कचरा फेकिन्थ्यो अहिठा साफसफाइ गर लेकिन यहाँ फेर अब यहाँ चाहिँ अब गाई गोरु दिन प्रतिदिन मुठा त हाम्रो फेरि निमज लाग्न हो बातचित तँ अब हाम्रो कठित यहाँ नगरपालिका हाम्रो बाट न्यौना देखत हाम्रो यहाँ बैठना सेन्टा निमजा हो गाई गोरु मुटे हाम्रो बाटी ठिक नगरपालिका हाम्रो वास्ता फेरि नै गरिदिनु हो अबिनसम्म। ब्रेकदेख गर्नका लागि नगरपालिकाले तिनजना कर्मचारी पनि खटाएको छ। उनीहरू सामुदायिक वन एवं कर्णाली नदीको छेउमा बिहान 11 बजेबाट साँझ 5 बजेसम्म पशुलाई चराउने रहेछन्। तर साँझ चराएर थुनेका यी गाईहरूलाई बिहान गोठालाहरू नआइन्जेलसम्म ब्रेकदेख गर्ने कोही पनि छैनन्। साँझ भित्र हुलिएका यी गाईहरू रातभरि हिलोमा धसिँदै धसिँदै र तीमध्ये कमजोर र बुढा गाईहरू हिलोबाट निस्कन नसकी मृत्युवरण गर्छन्। हिलोमा फसेका तर नमरेका गाईहरूलाई गोठालाहरूले निकाली चराउन लक्षण। तर गोठालाहरूले यो समस्याबारे नगरपालिकाको पशु शाखामा पटक पटक गुनासो गर्दा पनि कसैले चासो नलिएको उनीहरू बताउँछन्। यहाँ अब के छ सर भनौँ अब यहाँ गाई गोरुको यति हत्या छ हिलो छ यहाँ दिनदिनैमा मर्न लाग्छन् अनि हिलो मात्रै 20 मर्या छन्। अब त्यहाँ नगरपालिकामा बिहान पनि त्यो पशु सेवा केन्द्रमा गएँ अनि 10 बजे त्यहाँ नगरपालिकामा पनि गएँ अनि मजा राम्रो बनाइदियो बस्ने ठाउँ राम्रो बनाइदियो भनेर हेर्न आऊ भन्दाखेरि हेर्न पनि आएनन्। त्यो भन्दा हामी के गर्न सक्छौँ? हामी त सुविधा हेर्छौँ हामी त गाईको हामी त सधैँ चराउने मान्छे हामी त डेली हामी त लग्ने फेरि ल्याउने हामी त एकदम मारे मारे फेरि त्यहाँभित्र कुद्ने ऊ छ एकदम हत्या छ भनेर त्यही भएर थाहा हुँदा हुँदा पनि उसलाई हामीलाई भित्र हाल्नै पर्छ त्यो त हामीलाई नराम्रो लाग्छ हामीलाई त। यहाँ भएका गाईहरूका लागि नगरपालिकाले पराल र गहुँको भुसको जोहो सिजनमै गर्नुपर्ने हो। बर्दियाको यस क्षेत्रमा धान र गहुँ काटिसकेपछि धेरै किसानले पराल भुस जलाउने गर्दछन्।
नगरपालिकाले किसानहरूसँग समन्वय गरेर जलाएर नष्ट गरिने भूस पराल संरक्षण गरी आगलागी पश्चात हुने वातावरण प्रदूषण हुनबाट बच्न सकिन्थ्यो नै यहाँ रहेका पशु चौपायाको पनि पेट भरिन्थ्यो। हामी चाहिँ मर्निङ वाकमा हिँडिरहेको हुन्छौँ होइन, गाईहरू त्यस्तै मरिरहेको छ, तपाईँको खान नपाएर चाहिँ मरिरहेको अवस्था छ गाई, अनि तपाईँको चाहिँ चराउने व्यवस्था त छ अरे भन्ने सुनिन्छ, तर पनि हाम्रो यो ग्यार गाविसम्म हिउँदे हिउँदमा चाहिँ तपाईँको यो पराल अनि गहुँको भुस्सा अनि तपाईँको यो किसानहरूले त्यस्तै पनि जलाएर फालिरहेको छ। यदि नगरपालिकाले समन्वय गरेर त्यो भुस्सा र अनि पछि परालहरू सङ्कलन गरेर त्यो गाईहरूलाई खानाको व्यवस्था गरिदियो भने गाई पक्कै पनि मर्दैन थियो होला। स्थानीय सरकार गठन भएको लामो समय बितिसक्दा पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने छाडा चौपायाको समस्यालाई नगरपालिकाले पूर्ण रूपमा सम्बोधन गर्न सकेको छैन। अझै पनि कैयन छाडा छोडिएका चौपायाहरूले बजार क्षेत्रमा दुर्घटना गराइरहेका छन्। छाडा चौपाया एवं गौशालामा भएका पशुहरूको जिम्मा लिएको राजपुर नगरपालिका अन्तर्गत पर्ने पशु शाखा प्रमुखसँग यस विषयमा प्रश्न राख्दा चित्तबुझ्दो जवाब हामीले पाएनौँ। गत साल चाहिँ अघिल्लै वर्ष हामीले त्यहाँ सामुदायिक वनहरूसँग समन्वय गर्न खोजेको सार्वजनिक जग्गाको निम्ति प्रदेश मन्त्रालयबाट पनि अब हामीलाई केही अनुदान प्राप्त हुने आश्वासन चाहिँ थियो। हाम्रै पनि नगरपालिकाले बजेट विनियोजन गरेको थियो अनि सार्वजनिक जग्गा हामी खोज्दाखेरि अब कहीँ पनि पत्ता लागेन, त्यही मतलब नजिकमा त्यो पाइक पर्दो ठाउँमा चाहिँ सार्वजनिक जग्गा प्राप्त हुन सकेन। अनि त्यसले गर्दाखेरि अब व्यक्तिगत जग्गा त्यो भाडामा लिएर त्यहाँ अस्थायी रूपमा चाहिँ तारबार गरेर भए पनि अब किसानहरूको खेतीबालीहरूको क्षतिलाई न्यूनीकरण गर्ने गरी तारबार गरेर अस्थायी रूपमा राख्ने व्यवस्थापन गरिएको हो। अनि बिचमा अहिले जहाँ नगरपालिकाले जहाँ यो गौशालाको लागि भनेर जग्गा छुट्याएको त्यो ठाउँमा ठेक्का पनि भइसकेको गौशाला निर्माणका लागि भनेर गाई संरक्षणको लागि भनेर अनि त्यसपछि त्यो ठेक्का सम्झौता पनि करिब भइसकेको कि ठेक्का भएर पनि सम्झौता भइसकेको तर जग्गा यकिन नभएको हुनाले अझ कारुणिक दृश्य देखाउन बाँकी नै छ। यहाँ मरेका गाईहरूलाई नजिकैको सामुदायिक वन क्षेत्रमा लगेर फालेको दृश्य पूर्व पश्चिम हुलाकी राजमार्ग हुँदै कैलाली जाने यात्रुहरूले सदैव देख्ने गर्छन्। तर हामीले सरकारवालालाई प्रश्न गर्यौँ कि सफाई गर्ने संयन्त्र हुँदाहुँदै किन लापरवाही गर्ने, किन मरेको सिनो खुला छोड्ने? हाम्रो जेसिबी त्यहाँ विकास निर्माणको काममा गएको हुनाले त्यो गाईले व्यवस्थापन त्यो खाल्टो खनेर गाड्न सकिएन। अब आज त्यसले चाहिँ आज पनि मरेछन् केही गाईहरू, आज त्यो गाईहरूलाई लगेर त्यो ठाउँमा राख्नुला अनि त्यसपछि जेसिबी लगेर खाल्टो खनेर त्यो चाहिँ पुर्ने हुन्छ। उता नगरपालिकाले पनि गौशालाबाट कृषिलाई चाहिने मलमूत्र र बिरामी एवं पूजा आजालाई चाहिने पवित्र गाईको दुध बेची नाफामूलक गौशालामा परिणत गर्नुपर्ने हो। तर बर्दियाको राजापुर नगरपालिकाको गौशालाको व्यवस्थापन हेर्ने हो भने गौशालामा रहेका गाईहरू मृत्यु कुरेरै बस्न बाध्य भनेको भान हुन्छ। दर्शक महानुभावहरू, के संसारमा पाप भन्ने चिज हराइसक्यो, मानवता भन्ने चिज छैन? यसरी पशुहरूको जिउने अधिकार वञ्चित गरिँदैछ, हनन गरिँदैछ। अधिकार मात्र होइन, यसरी मृत्युको मुखमा यी पशुहरूलाई राखिएको छ र मृत्यु कुरेर बस्न बाध्य यति बेला गौशालामा, बर्दियाको गौशालामा, बर्दियाको राजापुर नगरपालिकाले निर्माण गरेको गौशालामा यहाँ पशुहरू रहेका छन्। जुन दृश्य तपाईँले देखिसक्नुभयो अत्यन्त कारुणिक दृश्य, मनछुने दृश्य, पशुहरूको अधिकारलाई हनन गर्न खोजिएको दृश्य र पशुहरूलाई जिउँदै मार्न खोजिएको दृश्य हामीले रिपोर्ट मार्फत देखाएका छौँ र यसै विषयमा स्थानीयसँग कुराकानी गर्छौँ। त्यस पछाडि सम्बन्धित निकायसँग यसको जवाबदेहिता लिएरै छोड्नेछौँ। र यति बेला मानबहादुर आले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, जो राजापुर वडा नम्बर 7 शङ्करपुरका स्थानीय हुनुहुन्छ। मानबहादुरजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर हजुर, नमस्ते। अब हामीले गौशालाको दृश्य देखायौँ, अत्यन्त कारुणिक दृश्य, पशुहरूको जीवन यति बेला त्यहाँ मृत्युसँग जुझ्नुपर्ने यो काली लाग्दो परिस्थितिबाट त्यहाँ बाँचिरहेका छन्, त्यसमाथि दिनहुँ धेरै पशुहरूको त्यहाँ मृत्यु भइरहेको छ। यस किसिमको व्यवस्थापन किन, तपाईँहरू त्यहाँको स्थानीय हुनुहुन्छ, नगरपालिकाले ती पशुहरूको उचित रूपमा व्यवस्थापन गर्न किन सकेको छैन? तपाईँहरूले आवाज उठाउनुभयो होला, खबरदारी गर्नुभयो होला, यो परिस्थिति हेर्दा कस्तो लाग्छ यहाँहरूलाई? यस्तो छ के छ भन्दाखेरि गौशाला व्यवस्थापन समस्या के पर्यो भन्दाखेरि उहाँहरूले अलिकति देखासुखी सबै अलिकति हेलचेकराई गरे जस्तो लागेको छ। तपाईँको यो पहिला सुरु यो कस्तो भन्दाखेरि गौशाला
यो परिवर्तन गौशाला चाहिँ परिवर्तन भएर ठाउँ ठाउँमा यो गौशाला राखिरहेको छन् होइन, जस्तै कि तपाईँको यो स्वास्थ्य चौकी राजापुरको प्राचीन स्वास्थ्य चौकी बाटो राखेको थियो यो गत वर्ष अगाडि होइन हजुर, अहिले फेरि तपाईँको ठ्याक्कै यो हाम्रो सुदूरपश्चिम प्रदेश जाने बाटोको छेउमा राख्नुभएको छ। त्यो कारण के भन्दाखेरि तपाईँ उहाँहरूले यो यो परिवर्तन गर्नुको कारण के, अब तपाईँको ठ्याक्क राजापुर नगरपालिकामा यो सरकारी जग्गा नभएको होइन, उहाँहरूले अब त्यो यकिन गर्न नसकेर हो कि उहाँहरूले गर्न नचाहेर हो त्यो जानकारी भएन सर होइन हजुर। यो राजापुरमा तपाईँको लगभग लगभग यो सरकारी जग्गाहरू धेरै होला, उहाँहरूले व्यवस्थापनै गर्न नचाहेर जस्तो लागेको छ मलाई। तपाईँको यो कि प्रायः तपाईँ व्यक्तिगत स्वार्थको लागि हो कि जस्तो कि तपाईँको यो तपाईँको छ नि यो निजी तपाईँको यो यो निजी स्वार्थको लागि होला सब, किन भन्दाखेरि अब त्यो भाडा दिने एउटा रकम जग्गा निजी स्वार्थ जग्गा हुन्छ निजी जग्गा हुन्छ नि सर हजुर, त्यो भाडा पनि पाउने भए अनि तपाईँको त्यो त्यसको मनसूत्रहरू मन पनि हुने भयो त्यो हिसाबले उहाँहरूले त्यो गरेको जस्तो पनि लागेको छ मलाई। अब एउटा कुरा के हुन्छ भने चाहिँ अब यो व्यवस्थापनमा धेरै कमजोरी पनि छ उहाँहरूको, हामीले कतिचोटि भन्यौँ उहाँहरूलाई कि तपाईँको यो व्यवस्थापन राम्रो गरेर तपाईँको छत व्यवस्थापन गरिदिनु पऱ्यो, अलिकति पटानी गरेर हिला हिलो नहुने हिसाबले त्यहाँ व्यवस्थापन गर्नु पऱ्यो भन्दाखेरि उहाँहरूले सुनवाई गर्नुहुन्न के हजुर, मनमानी गर्नुहुन्छ कुनै पनि कुराहरू। अलिक के छ भने जनप्रतिनिधि भनेको जनताको आवाज सुनेर उहाँहरूको समस्या र साथसाथै यहाँको समस्यालाई व्यवस्थित रूपमा व्यवस्थापन गर्ने हो नि उहाँहरू त होइन। ठिक छ, यही प्रश्न हामी मेयर साहबलाई गर्छौँ। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजापुर नगरपालिका बर्दियाका मेयर शिवप्रसाद चौधरी, हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब, यो संसारमा पाप भन्ने चिज हराइसकेको हो, यो मानवता भन्ने चिज हराएको हो, पाप लाग्दैन मानिसहरूलाई, यसरी गौशालामा तपाईँहरूले पशुहरूलाई के हिसाबले राख्नुभयो? तपाईँले त्यहाँको दृश्य हेर्नु भएको छ, तपाईँ जानु भएको छ त्यहाँ? हेरेको छ। अनि हेरेरै बस्ने हो त यो दृश्य? होइन, त्यो जुन समस्या थियो त्यो समस्यालाई हामीले समाधान गर्नको लागि अर्को विकल्प बनाइसकेका छौँ। के विकल्प बनाउनु भएको छ सर? यसरी पशुहरूको जिउने अधिकार हनन भइरहेको छ, पशुहरूको मृत्यु कुरेर बसिरहेका छन्, तपाईँहरूले के हिसाबले यो पशुहरूलाई राख्नुभयो सर? यो त अत्यन्त दुःखलाग्दो विषय भयो, सहनै नसकिने विषय। यहाँ सुन्नुहोस् न, तपाईँले अलिक पहिलाको त्यो कुरा गर्नुभयो होइन हजुर। अहिले हामी त्यो ठाउँबाट पशुलाई सिफ्ट गरेर अलि सहज हुने ठाउँमा हामीले राखिसकेका छौँ त्यहाँ। अनि यतिका लामो समयसम्म तपाईँहरूले यसको व्यवस्थापन किन गर्न सक्नु भएन सर? लाखौँ बजेट तपाईँहरू खर्च गर्नुहुन्छ, साढा चौपाएको व्यवस्थापनका लागि त्यत्रो खर्च गर्नुहुन्छ सर? मैले भने नि व्यवस्थापनमा हाम्रो केही समस्या रह्यो हजुर, त्यसलाई अहिले चाहिँ हामी कन्टिन्यू रूपमा त्यसलाई सुधार गर्दैछौँ, पहिलाको भन्दा हामी सुधार गरिसकेका छौँ त्यसलाई। दृश्यमा त त्यो देखिएको छैन सर, यो दृश्य हेर्ने हो भने अत्यन्त पीडादायी दृश्य, कारुणिक दृश्य छ। त्यहाँ हिलोमा पशुहरू गाईहरू निस्कन सक्ने अवस्था छैन, घसिँदै दैनिक गाई गोरु थिए नि त्यो ठाउँबाट हामीले अर्को ठाउँमा व्यवस्थापन गरिसकेका छौँ गोरुलाई, र त्यसलाई अझै व्यवस्थापन गर्नको लागि हामी गरिरहेको छ सर। कुन ठाउँमा व्यवस्थापन गर्नुभएको छ स्पष्ट बताइदिनुहोस्, कहिले व्यवस्थापन गरेका छौँ हामीले? छेउमै अर्को तपाईँको छेउमै अर्को जग्गामा हामीले त्यो बााउन्ड्री गरेर त्यहाँ राखिरहेको छौँ। यतिका लामो समयसम्म किन व्यवस्थापन गर्न सक्नु भएन सर? कतिपय पशु चौपाहरू समस्या भयो, त्यो अलिकति समस्या रह्यो सर। के समस्या भयो विस्तृतमा बताइदिनुहोस्, विस्तृतमा बताइदिनुहोस्, तपाईँले जवाफ यसको दिनुपर्छ स्पष्ट रूपमा। त्यसलाई अझै व्यवस्थित पार्नको लागि हामी काम गरिरहेको छौँ। मेयर साहब, के तपाईँहरूलाई के कारणले गर्दाखेरि यो किसिमको समस्या आइलाग्यो, ती पशुहरूको व्यवस्थापन गर्न सकिएन, जसका कारण दिनहुँ पशुहरू त्यसरी मृत्युवरण गर्न बाध्य भए, अर्कोतर्फ मृत्यु भएका पशुहरूलाई नजिकैको सामुदायिक वनमा यत्रतत्र लगेर फालिएको छ, त्यो दृश्य पनि दर्शकहरूलाई देखाएका छौँ। यो समस्या आइलाग्नुको कारण चाहिँ के हो? किन चाहिँ तपाईँहरूले यसलाई व्यवस्थापन गर्न सक्नु भएन? अवरोध कहाँबाट भयो? के कुराको कमजोरी भयो? स्पष्ट रूपमा बताउनुहोस् त सर। मैले तपाईँलाई अघि नै भने नि हामीले तपाईँको यो बर्खाको समयमा केही गाई गोरुहरू त्यहाँ गौशालामा राखेका थियौँ, र त्यसपछि फेरि अरू थप गोरुहरू आए होइन, एकजना मान्छेले त्यहाँ 10 नम्बर वडामा सयवटा जति गोरु व्यवस्थापन गरिराखेर पछि उसले म व्यवस्थापन गर्न नसक्ने भनेपछि हामी त्यो गोरु गाई गोरु पनि त्यहाँ राख्छौँ, र सङ्ख्या एकैचोटि वात्त बढेको कारणले गर्दाखेरि र पानी रेगुलर 4-5 दिन परेपछि त्यहाँ हिलो भयो होइन, त्यो हिलो भइसकेपछि त्यही समस्या आयो, र त्यो समस्यालाई देखिसकेपछि हामी त्यही नजिकै अर्को ठाउँमा गाई गोरुलाई त्यहाँ व्यवस्थापन गरिसकेका छौँ, र अझै त्यसलाई अझै व्यवस्थित बनाउनको लागि अझै सुविधा त्यो सजिलो होस् भन्नको लागि हामी अर्को ठाउँमा पनि काम गरिरहेको छौँ। के काम गर्दै हुनुहुन्छ सर अर्को ठाउँमा? गौशाला
गौशाला बनाउँदै हुन्छ। अनि अब जनशक्तिको पनि अभाव भएका कारणले गर्दाखेरि ती पशुहरूलाई समयमा चराउन सकिएको छैन, खाना पानी दाना पानी दिन सकिएको छैन भन्ने कुराहरू आइरहेको छ। तपाईँहरूले जनशक्तिको अवस्था स्वयं सर तपाईँहरूले राख्नु भएको मान्छेहरूले नै गुनासो गरिरहनु भएको छ, उहाँहरूले नै गुनासो गरिरहनु भएको छ कि त्यहाँ समयमा गुनासो त मान्छेले गर्यो होइन त्यो गरिराखेको छ, तर हामीले के भनेका छौँ भने अब तपाईँको त्यहाँ जङ्गल छ, सामुदायिक वनहरू छ, त्यहाँ सर्ने ठाउँ छ, हामीले तिन चारजना मान्छे त्यहाँ राखिरहेको छौँ नियमित रूपमा त्यो गाईको लागि। सर एकैछिन होल्डमा रहनुहोला, स्थानीय मानबहादुर आले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी तपाईँले बोलेका कुराहरूको पनि भेरिफाई पनि गर्नेछौँ र तपाईँले बोलेका कुराहरू कतिको चित्त बुझ्नु छ उहाँसँग पनि कुराकानी गर्नेछौँ। मानबहादुरजी सुन्दै हुनुहुन्छ? हजुर हजुर सर, उहाँहरूले अब यो कर्मचारी तिनजना राख्नुपर्छ त्यसमा होइन? हजुर हजुर, त्यहाँ 15,000 दिएर तिनजना कर्मचारी राख्नुपर्छ गौशाला व्यवस्थापनको लागि होइन? हजुर। साथसाथै तपाईँको यो के छ भन्दाखेरि व्यवस्थापन गर्नलाई सहज अप्ठ्यारो होइन सर यहाँ होइन, एउटा कुरा भन्ने पनि तपाईँको यो धानको जो धानको पराल हुन्छ नि हाम्रो यो क्षेत्रमा सर, हजुर हजुर, धानको पराल र गहुँको परालहरू लगभग त्यस्तै खालिएका हुन्छन्, त्योलाई लगभग व्यवस्थापन गरेर तपाईँको स्टोर गरेर राखिसक्यो भने पाल्न सक्ने सम्भावना बेसी छ सर, त्यो कुरा होइन तपाईँ उहाँहरूले त्यसलाई इग्नोर गर्नुभएको। सिधै कुरा यो के भने कि उहाँहरूले व्यवस्थापन गर्नमा हेरी हेरी तपाईँको ठ्याक्कै हिजो नगरपालिका तपाईँको ठ्याक्कै त्यो गौशालाको अगाडिपट्टि तपाईँ नगरपालिका थियो नि पछाडिपट्टि गौशाला थियो है, हजुर, त्यहाँ कस्तो भयो भने न छत छ न तलको तपाईँको जमिन पाकिएको छ, पुरा हिलामले लगभग आधी जिउ गरेर बसेको बस्तीहरू हुन्थ्यो क्या त्यहाँ र मरेको पनि हिजो गत वर्षमा, अहिले तपाईँको ठ्याक्कै तपाईँ यो सुदूरपश्चिम प्रदेश जाने बाटोको ठ्याक्कै राख्नु त्यो पनि त्यही हालत छ, त्यो पनि निजी जग्गा हो त्यो है, अनि त्यो पनि त्यही हिसाब लाग्दाखेरि के भयो भन्दाखेरि व्यवस्थापन गर्नमा उहाँहरूको एउटा सायद मनसाय नभएर हो कि अब नचाहेर हो, तपाईँको यो हाम्रो यो राष्ट्रिय जनावरको हिसाबले हामी त्यसलाई सम्मान गर्छौँ मान गर्छौँ त्यो किसानले हामीले त्यो आवाज उठायौँ तर तर उहाँहरूले त इग्नोर गर्नुभयो कि एउटा कुरा यहीँनिर छ तपाईँ के हुन्छ फेरि पराल भन्ने कुरा अब तपाईँको धानको पराल यहाँ लगभग 70 लिटर पाइन्छ फ्रीमा पाइन्छ, उसलाई स्टोर गर्नलाई मात्रै हामीलाई अलिकति हामीले त्यो समय दिन सक्नु पऱ्यो बस त्यति मात्रै हो, अरू केही फरक पर्नु किन्नै पर्दैन त्यो त्यो पाउँछ यहाँ बर्दियामा होइन, हजुर, उहाँहरूले त्यो स्टोर गर्न चाहनु भएन कि अब टाइम भएन कि अब उहाँहरूको इच्छा भएन, यो कुराहरू उहाँहरूले अब आफै स्पष्ट जवाब दिन सक्नुहुन्छ। मैले चाहेको यही कुरा हो कि त्यो पराल भन्ने कुरो यहाँ हाम्रो बर्दियामा जति पनि पाइन्छ सर। मेरो साहब सुन्दै हुनुहुन्छ? एकदम सुनिरहेको छु। पराल र भुस जलाउने जुन छ किसानहरूले जलाउने यसका लागि पनि अब यो जलाएर नष्ट गरिने पराल र भुसलाई चाहिँ संरक्षण गरेर विशेष गरी आगलागीबाट पनि हुने आगलागी पश्चात हुने वातावरण प्रदूषण पनि रोकिने र अर्कोतर्फ गाईहरूको पेट पनि भरिने यो वैकल्पिक उपाय हुँदा हुँदै पनि तपाईँहरूले यसलाई किन इग्नोर गर्नुभयो सर? स्थानीयले बताइरहेका छन् तपाईँहरूले हामीले त्यो गाई गोरुको लागि पराल व्यवस्थापन गरिराखेका थियौँ र केही समय त्यो खुवायो पनि तर त्यो पर्याप्त भएन, बर्खामा त्यो सकिसकेपछि अब त्यो पराल पाउने भनेको यो धानको सिजनमा हो, त्यतिखेर भएको पराल हामीले केही स्टक गरेर राखेका थियौँ तर त्यो पराल सकिसकेपछि त्यो बर्खामा हामीले के गरिराखेका छौँ भने दिउँसोभरि गाई गोरुहरू त्यहाँ फिल्डमै चर्छ, त्यहाँ गाई गोरु तपाईँको जङ्गलतिरै चर्छन् अनि साँझ लगेर त्यहाँ भित्र राख्नेहरू त्यसपछि फेरि तपाईँको बिहान 10-11 बजेदेखि त्यो गाई गोरुलाई बाहिर चराउन लग्ने हो, त्यसरी हामीले त्यो व्यवस्थापन गरिराखेका छौँ र त्यसपछि समस्या के हो भने त्यो गाई गोरु हामीसँग अलि थोरै थियो पहिला अनि मान्छेहरूले अब घरमा पालेका गाई गोरु अनि बिरामी भएपछि बुढा भएपछि त्यो छोड्दै जाँदाखेरि अलिकति सङ्ख्या एकैचोटि धेरै बढेको कारणले गर्दाखेरि केही व्यवस्थापनमा केही समस्या रह्यो र त्यही समस्या भएकै कारणले गर्दाखेरि अहिले हामी गाईलाई अर्को ठाउँमा व्यवस्थापन गरेका छौँ र एकजना गाई पाल्ने मान्छेले अब म फेरि यो यहाँबाट गाई चाहिँ म अन्त्य लगेर त्यसलाई व्यवस्थापन गर्छु मैले व्यवस्थित तरिकाले राख्छु भन्ने कुरा गरिराखेको छ, अब अहिले त्यस्तो खालको जुन बर्खामा हिलो थियो त्यो समस्या छैन, बर्खामा समस्या न फेरि पनि नहोला भन्न सकिन्न, अर्कोतर्फ सामुदायिक वन क्षेत्रमा चाहिँ लगेर मृत्यु भएका गाईहरूलाई फाल्ने जथाभावी यस किसिमको दृश्य पनि हामीले दर्शकहरूलाई देखायौँ सर, यो किसिमको एकैछिन मानबहादुरजी केही बताउन चाहनुहुन्छ? यस्तो छ यो तपाईँको के छ भन्दाखेरि उहाँहरूले यो साँझ 5 बजे त्यो हिलाम्मे गोठमा लगेर थुन्नुहुन्छ के रे सर होइन, हजुर,
अब इलामै गोठालाले छुनिसकेपछि उहाँहरू बेसी 11 बजीसम्म खोल्दाखेरि राम्रो स्वच्छ गाई गाईवस्तु पनि त्यो स्वच्छ भित्र पसेको अवस्थामा भोलि बिहान 11 बजी निकाल्दा तिनीहरू त्यहाँ हिलोमा दाबेर ननिस्किने अवस्था हुन्छ र त्यो त्यहाँ एक दिन तपाईँको 19-19वटा गाईहरू मरे। मरिसकेपछि व्यवस्थापनको लागि नगरपालिकाले राम्रो पहल गर्नुपर्ने हो, तर उहाँहरू त्यो कुरालाई कस्तो गरे भनेपछि अब सायद अब त्यो कुरालाई इग्नोर गर्न खोज्नुभयो अथवा उहाँहरूले त्यो गर्न नचाहनुभयो, तर गर्न चाहिँ अब इम्पोसिबल छैन। तर गर्न चाहेपछि होइन के भयो भन्दाखेरि त्यो लगेर तपाईँको सुदूरपश्चिम जाने रोडको छेउमा लगेर पालियो, त्यो लगभग 5 दिनसम्म त्यो दुमदुम्की गनाउने अवस्था पनि थियो, अहिलेसम्म पनि गनाइरहेको पनि छ, त्यो सेन्ट आइरहेको छ, अहिले पनि त्यो आउँछ। तर के भयो भन्दाखेरि मलाई के लाग्यो इम्पोसिबल भन्ने कुरो होइन सर, तर इम्पोसिबललाई पोसिबल बनाउनलाई उहाँहरूले चाहना राख्नुपर्ने थियो, तर त्यो अलिकति ब्याक भयो कि एउटा कुरा त्यो पनि हो। एउटा साथसाथै अब यो स्थानीय तहको अब यो एउटा उमेर खिचिँदैछ, अब हामी लगभग 6 महिना 7 महिना बस्ने हो, अब हामीले जति गऱ्यौँ गऱ्यौँ, अब देखा जान्छ भन्ने हिसाब पनि जस्तो लाग्छ सर मलाई। त्यो अरू मलाई त्यो कुराहरू म बुझ्दिनँ, हिजोको त्यत्रो गत वर्ष गर्न सक्नु भएन, अब साल 6 महिना छ, साल 6 महिनामा उहाँहरूले के गर्न सक्नुहुन्छ? त्यत्रो वर्ष जिल्ला 4 वर्ष बितिसक्यो सर अहिलेसम्म, यो भन्ने कुरा गर्नुपर्ने कुरो हो, तर गर इम्पोर्टेन्ट कुरो थिएन। हाम्रो राष्ट्रिय जनावर राष्ट्रिय जनावर व्यवस्था जस्तो तपाईँ गेरुवा गाउँपालिकाको कुरा गर्नु, गेरुवा गाउँपालिकाले तपाईँको पक्की तपाईँको गौशाला स्थापना गरेको छ, यो खोला किनामा चित्त व्यवस्थापन त्यहाँ सिकेर पनि त गर्नुपर्ने हो। यो नगरपालिका हो, त्यो गाउँपालिका र नगरपालिकामा के भिन्नता छ सर? यो कुराहरू उहाँले स्पष्ट जवाब दिनुपर्ने हुन्छ के? सुन्दै हुनुहुन्छ मेयर साहब, स्थानीय नागरिकको असन्तुष्टि चर्को छ, तपाईँहरूको इच्छा शक्ति तपाईँहरूको तदारुकता देखिएन, र सँगसँगै अन्य नगर अन्य स्थानीय पालिकाले गरेको कुराहरू पनि सिको पनि गर्न चाहनु भएन भन्ने कुरा ठिकै हुन्। अब अहिले तपाईँको यो छाडा गाई गोरुको समस्या सबैतिर छ, यो राजापुर नगरपालिकामा मात्र होइन, उहाँले गेरुवामा अति व्यवस्थित भएको छ भन्ने खालको कुरा गर्नुभयो, गेरुवाले व्यवस्थापन गरेको छ, हामीले त्यो देखाए पनि छौँ, त्यहाँ पनि केही समस्याहरू छन्, त्यहाँ पनि गाई गोरुहरू मरेका छन्। अब एकै ठाउँमा तपाईँको 2-3 सय गाई गोरुहरू राख्दाखेरि केही गाई गोरुहरू मर्न सक्छन्, त्यो सबै ठाउँमा रहेका छन् र सबै पालिकाहरूमा यो समस्या छ, र त्यो समस्यालाई समाधान गर्नको लागि हामी प्रयास गरिरहेका छौँ। यद्यपि हाम्रो प्रयास गर्दा गर्दै पनि कतिपय ठाउँमा कमी कमजोरी भएका छन्, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। र मेन कुरो के हो भने त्यो गाई गोरु भनेको नगरपालिकाले पालेको गाई गोरु होइन, त्यो तपाईँको नगरपालिकाकै किसानहरूले अथवा यहाँकै मान्छेहरूले अब त्यो बुढो भयो भने दुध खाएर छोडिसकेपछि त्यसपछि तपाईँको त्यस्ता खालका ठाउँ ठाउँमा छोड्ने काम भइरहेको हुन्छ, र त्यो व्यवस्थापन गर्दाखेरि तपाईँको केही समस्याहरू भएका छन्, त्यो कुरा हामीले स्वीकार राखेका छौँ होइन। यद्यपि अब हाम्रो त्यो नियत हाम्रो आशय त्यहाँ गाई गोरुलाई त्यो मार्ने अथवा गाई गोरुलाई त्यस्तो अप्ठ्यारोमा राख्ने भन्ने उद्देश्य होइन, हाम्रो उद्देश्य के हो त भन्दाखेरि किसानहरूको बाली नाली क्षति नहोस् नष्ट नहोस् र त्यसको लागि चाहिँ हामीले गाई गोरु व्यवस्थापन गरिरहेका छौँ, हामीले समय समय भनिरहेका छौँ छाडा रूपमा कसैले पनि गाई गोरु नछोड्नु भनेर, तर पनि मान्छेहरू अटेरी गरेर छोडिरहेका छन् र ती गाई गोरुलाई हाम्रो व्यवस्थापन गर्ने जिम्मा हो, हामी व्यवस्थापन गरिरहेका छौँ। व्यवस्थापन गर्दाखेरि केही कतै केही समस्याहरू भएका छन्, त्यो हामीले पनि बुझेका छौँ अथवा त्यो नियत हो भन्ने खालको त्यो गलत हो, त्यो हामीले पनि बुझेका छौँ, र काम गर्दाखेरि केही कमी कमजोरी केही समस्याहरू हुन्छन्, सबै ठाउँमा सबै कुराहरू सबै तपाईँको अब व्यवस्थित गर्न व्यवस्थापन गर्ने हाम्रो मात्रै जिम्मा हो, अब पाल्ने अब किसानहरू उहाँले छोड्नुभयो भन्नुभयो होइन। तपाईँको एउटा कुरा के छ भन्दाखेरि अब किसानहरूले अब गाई गोरु छोड्नुभयो व्यवस्थापन जिम्मा तपाईँ लिनुभयो भने व्यवस्थापन भरपर्दो र जिम्मेवारी पूर्णले गर्ने कि अब तपाईँको त्यो एउटा थोक्रोमा थुनेर हिलाम्बे रूपमा राखिदिने हो सर? मैले भनिसके अघि नै जुन ठाउँमा बर्खामा त्यो पानी परेर हिलो भएको थियो त्यो ठाउँबाट हामीले गाई गोरु चाहिँ अहिले अर्कै ठाउँमा व्यवस्थापन गरिसकेका छौँ। मेयर साहब, यो कमजोरीको पराकाष्ठा भयो, यो त्यहाँ गौशाला पुग्ने र यो दृश्य हेर्ने जो कोही मान्छेको पनि मन दुख्छ होला, र यसरी अमानवीय व्यवहार गरेको भनेर त्यो मानिसले प्रश्न पक्कै पनि गर्छ होला, त्यसकारण यसलाई गम्भीरतापूर्वक लिनुहोला। समय दिनुभयो, धेरै धेरै धन्यवाद, अत्यन्त गम्भीर विषयमा हामीले कुराकानी गरेका छौँ, यो एकदमै सहनै नसकिने विषय हो। मेयर साहब, तपाईँले यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण गराउनुहोला, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै मानबहादुरजी, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु, तपाईँले पनि आफ्नो धारणा राख्नुभयो र हामी फेरि पनि यो विषयमा खबरदारी गर्नेछौँ र तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
नमस्कार। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गर्यौँ। यो अत्यन्त पीडादायी विषय, पशु अधिकार हनन भएको विषय हामीले प्रस्तुत गर्यौँ। व्यवस्थापनका लागि, गौशाला निर्माण, गौशाला सञ्चालनका लागि भनेर लाखौँ बजेट खर्च गर्छ स्थानीय सरकारले, तर कसरी व्यवस्थापन गरिँदैछ? बर्दियाको राजापुर नगरपालिकामा यो दृश्य हामीले देखाइसकेका छौँ, जहाँ पशुहरू आफ्नो मृत्यु कुरेर बसेका छन्। यो कहाली लाग्दो दृश्य दर्शकहरूलाई देखाएका छौँ र यस विषयमा हामीले कुराकानी गऱ्यौँ। मेरो साहबले भन्नुहुन्छ, काम गर्दै जाँदा, प्रयास गर्दै जाँदा केही कमजोरी पक्कै हुन्छन् भनेर भन्नुभएको छ। केही कमजोरी होलान्, तर यो कमजोरीको पराकाष्ठा हो। यतिसम्मको कमजोरी गरिनु यो चित्त बुझ्दो विषय होइन, सुहाउँदो विषय होइन, यो पाप लाग्ने विषय हो। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ र यसै विषयमा मेयर साहब र स्थानीयले कुराकानी गरिसके पछाडि र रिपोर्ट प्रसारण गरिसके पछाडि केही आफ्नो भनाइ राख्नका लागि फेरि पनि हामीसँग स्थानीय जोडिनु भएको छ, उहाँको कुरा पनि सुन्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? म मोरङ जिल्लाबाट अकलबहादुर भुजेल, मोरङको उर्लाबारीबाट। हामीले भर्खरै बर्दियाको विषयमा प्रस्तुत गरेको विषयमा तपाईँले आफ्नो केही धारणा राख्न चाहिरहनु भएको छ भन्ने हामीले जानकारी पायौँ। गाईको बिजोग हेरेर हजुर, मसँग पनि, म पनि गाई पालक हुँ, यहाँ मसँग पनि 23 गाई छ। हजुर, सिलङबाट भर्खरै 1.5 लाख रुपियाँ गोटा 3 गाई किनेर ल्याएँ। अनि त्यहाँनिर राम्रो राम्रो गाईहरू पनि देखेँ, तर त्यो गाईहरूको चाहिँ रिजेक्ट भइसकेपछि, दुध आउनु छोडिसकेपछि हजुर किसानहरूले त्यसरी सदुपयोग गर्दैन, बाहिर फाल्छ। बिजोग देखेँ त्यहाँ पाप। सबैभन्दा त यो मेरो सन्देश चाहिँ पशुपन्थी विकास विभागलाई सुनाइदिनुहोस् कि अथवा सरकारलाई सुनाइदिनुहोस्, यो हाम्रो त्यो गाईको बिजोग सदुपयोग नभएर दुरुपयोग भएको चाहिँ हाम्रो यो धर्मको कारणले पनि हो, हाम्रो राष्ट्रिय जनावर हो, हामी त्यस्तो दुरुपयोग गर्दैनौँ। तर हाम्रो त्यो बिजोग बनाएर पाल्नुभन्दा हामीले छिमेकीलाई दिउँ न, एउटा कानुन बनाएर छिमेकीलाई दिउँ, पाप लाग्दैन। नजिकको इन्डियालाई दिउँ, चिनलाई दिउँ, बङ्गलादेशलाई दिउँ, हाम्रो देशमा दुरुपयोग हुँदैन। त्यो धर्म त्यो एकदम हामीले चाहिँ त्यो पाप देख्नु पर्दैन। अरू अरू देशमा गाई छ, अरबौँ अरबौँ गाई छ, त्यसरी चाहिँ बिजोग भएर पालेको छैन। मलाई रुनु मन लाग्यो। अत्यन्त यो पीडादायी विषय, यो दृश्य पक्कै पनि सहनै नसकिने दृश्य छ, जो कोहीको मन दुख्छ। तर मेयर साहब, जनप्रतिनिधिजीहरूको मन किन दुखेन, उहाँहरूलाई किन छोएन यो विषयले, हामी आफै अचम्मित भएका छौँ। यो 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 हाम्रो यो गाईको लक्ष्मीको दुरुपयोग भएको, यो हाम्रो धर्मको दोष पनि हो हाम्रो। हजुर, ठिक छ। अब यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ? तपाईँले आफैले पनि भन्नुभयो, आफै पनि गाई पालक कृषक हुनुहुन्छ तपाईँ, तपाईँले 22-23 गाई पालिरहनु भएको छ। सरकार र धर्मले सोच्नु पर्ने कुरो आयो, बेला आयो अब। हजुर, तपाईँ के सन्देश दिन चाहनुहुन्छ जसले गाई यसरी छोड्नुहुन्छ, जसले अब त्यो गाईले दुध दिन छोडेपछि छोड्नुहुन्छ? गोरु जोत्ने चलन छैन, सबै ट्र्याक्टरले जोत्छ, गोरुको बिजोग त्यस्तै छ। तर सदुपयोग गरौँ न, सदुपयोग गरौँ, हाम्रो देशको सरकारले सोच्नु पर्ने भयो। यदि मैले बोलेँ, मेरो जिब्रै थुच्छ भने पनि थुचोस् यो देशको सरकारले, तर यो दुरुपयोग नगरोस्। हस्, तपाईँको आवाज पक्कै पनि सम्बन्धित निकाय समक्ष पुग्नेछ, सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान आकर्षण होस्। हामी यही चाहन्छौँ। आफ्नो धारणा राख्नुभयो, तपाईँले आफूले यो दृश्य हेरेर सहनै नसकेर हामीलाई कल गर्नुभयो, आफ्नो धारणा राख्नुभयो, धेरै धेरै धन्यवाद। ल, फेरि पनि कुरा गरौँला। हस्, धन्यवाद। दर्शक महानुभावहरू, मोरङको उर्लाबारीबाट उहाँले हामीलाई सम्झिनु भएको थियो। हामीले भर्खरै प्रस्तुत गरेको रिपोर्ट र कुराकानीका आधारमा उहाँले आफ्नो धारणा राख्न चाहनुभएको थियो। आफै पनि गाईपालक कृषक, आफैले पनि 22-23 गाई पालिरहेको, तर यो दृश्य हेरिसके पछाडि आफूलाई रुन मन लागेको भन्ने कुराको उहाँले सेयर गर्नुभएको छ, र पक्कै पनि अत्यन्त कारुणिक दृश्य। र यसबारे थप कुराकानी हामी गर्छौँ। पशु अधिकार कर्मी हामीसँग जोडिनु भएको छ, उहाँहरूले यस विषयलाई कसरी लिइरहनु भएको छ, पशु अधिकारका सवालमा के काम गरिरहनु भएको छ, उहाँहरूको नजर यस्तो किसिमको क्षेत्रमा परेको छ कि छैन, यसबारे हामी जान्ने बुझ्ने प्रयास गर्छौँ। पशु अधिकार कर्मी स्नेहा श्रेष्ठ हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्नेहाजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर,
अब तपाईहरु पशु अधिकार कर्मी हुनुहुन्छ, पशु अधिकारको क्षेत्रमा काम गरिरहनु भएको छ, अहिले अब कस्तो अवस्था पाउनु भएको छ? पशुहरुले आफ्नो अधिकार सही तरिकाले भनौँ न निर्वाह गर्न पाइरहेका छन् कि छैनन्? पशु अधिकार सुनिश्चित छ कि छैन? तपाईहरुले पाउनु भएको यो क्षेत्रमा काम गरिरहँदा के छ अवस्था? मैले यहाँ हजुरको कुरा थोरै सत्य हुन चाहेँ। अब पशु अधिकारको कुरा गर्नको लागि त हाम्रो देशमा एनिमल वेलफेयर एक्ट नै छैन, होइन? हजुर। त्यो कारणले गर्दाखेरि चाहिँ एक्ट नभएको कारणले गर्दाखेरि चाहिँ अब पशु अधिकारको कुरा नगरेर पशु कल्याणकै कुराहरू उठाइरहेको छ अहिले चाहिँ हामीले चाहिँ। तर पशु कल्याणको कुरा उठाउँदाखेरि पनि जुन एनिमलको जुन फाइभ फ्रिडमको कुराहरू छ, होइन, त्यो पनि त्योबाट पनि बच्ची छ। र पशु कल्याणको कल्याणको कुरा गर्दाखेरि हाम्रो देश चाहिँ एउटा देश हो जहाँ चाहिँ हामी विभिन्न एनिमलहरूलाई पुज्दछौँ, पूजा गर्दैछौँ, होइन, फेस्टिभल नै मनाउँछौँ। तर ती एनिमलहरूलाई चाहिँ बाँकी दिनमा चाहिँ ती भनौँ न तिनीहरूलाई बिर्सिने, तिनीहरूलाई वास्ता नगर्ने, तिनीहरूलाई मतलब नगर्ने र कल्याणको कुरा गर्दाखेरि चाहिँ एकदमै भनौँ न छैन भन्नु त्यति म देख्दिनँ कि हाम्रो देशमा चाहिँ। अब तपाईँहरूले यसका लागि के प्रयास गरिरहनु भएको छ? भर्खरै हामीले बर्दियाको राजापुर नगरपालिकामा गौशालामा विशेष गरी स्थानीय सरकारले व्यवस्थापन गर्छौँ भनेर निर्माण गरेको, सञ्चालन गरिरहेको गौशालामा पनि त्यहाँ रहेका गाईहरू, पशु चौपायाहरू मृत्यु कुरेर बस्न बाध्य रहेको र कतिपयको दिनहुँ जसो मृत्यु भइरहेको भन्ने किसिमको रिपोर्ट नै प्रसारण गऱ्यौँ। के पाउनु भएको छ? अब एक हप्ता अगाडि चाहिँ म आफै पनि म धनगढी म त्यस त्यहाँ गएर आएको थिएँ म, होइन, अनि त्यो चाहिँ अब चाहिँ त्यो राजापुरको मात्रै समस्या नभएर चाहिँ पुरै प्रदेश नम्बर सातमा, अब त पुरै नेपालकै भन्दा पनि हुन्छ, जताततै अब व्यवस्थापनको नाममा चाहिँ हाम्रो स्थानीय निकायले चाहिँ व्यवस्थापनको नाम भन्दै बजेट चाहिँ छुटाइएको पाइयो। काहीँ 20 लाख, काहीँ 40 लाख, काहीँ 50 लाख, तर व्यवस्थापनको नाममा चाहिँ उहाँहरूले चाहिँ घेराबन्दी गरेर राखेर उनीहरूलाई खाना पनि नदिने, उनीहरूको उचित व्यवस्थापनको पनि खानपिनको पनि व्यवस्थापन गरेको छैन, अनि उनीहरूको दाना पानीको पनि छैन, त्यसपछि त्यसलाई उनीहरूलाई बिरामी उपचारदेखि लिएर कुनै चिजबाट पनि उनीहरूको जुन भनौँ न मैले अघि पनि भने नि फाइभ जिटमा कुराहरू सबतिरबाट वञ्चित छ कि उनीहरू खाना पनि पाएको छैनन् कि। हजुर, भनेपछि अत्यन्त काली लाग्दो अवस्था छ, पशुहरूको पनि बाँच्न पाउने अधिकार हुन्छ, हनन भइरहेको छ। हजुर, होइन, उनीहरूको स्थिति त अब भनौँ न एउटा स्थानीय निकायले यसमा चाहिँ म स्थानीय निकायलाई मात्रै दोष दिँदिनँ, होइन, यसमा चाहिँ सङ्घ प्रदेश र स्थानीय निकाय बिचको चाहिँ समन्वय भएको चाहिँ म देख्दिनँ कि, यो तिनटै प्रदेश चाहिँ यसमा चाहिँ जिम्मेवार हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 2075 सालमा चाहिँ घोडाघोडी नगरपालिकामा चाहिँ गएर एउटा सेल्टर बनाइदिएर त्यहाँ खाना पानी दानाको व्यवस्था गरेर जनावरहरूलाई जुन तारबारमा घेरेर राखेको थियो त्यो जनावरहरूलाई ल्याएर पनि तल राख्यौँ। तर हामी काठमाडौँ आइपुग्दा नपुग्दै नगरपालिकालाई सुम्पिएको, घोडाघोडी नगरपालिकालाई सुम्पिएको जुन हाम्रो त्यो सेल्टर थियो गाईहरू बाटोमा लिएर आइदिनु भयो उहाँहरूले, होइन, फेरि जस्तोको जस्तै। त्यस कारणले चाहिँ हामीले 2075मा चाहिँ हामीले रिट हाल्यौँ, मुद्दा हाल्यौँ, अनि मुद्दा हालेर 2076मा चाहिँ सम्मान्य सर्वोच्च अदालतले आदेश पनि भएको छ कि 76 साल 1 महिना 8 गते चाहिँ परमादेशले जारी गरेको छ कि यी गाई यी छाडा चौपायाहरूको चाहिँ व्यवस्थापन गरे, यिनीहरूको खानपानको व्यवस्था गरेदेखि लिएर औषधि उपचारदेखि लिएर यिनीहरूको कल्याणको कुराहरूलाई उठाएर जुन परमादेश जारी भएको छ, तर पनि त्यसलाई इम्प्लिमेन्ट नभएको कारणले गर्दाखेरि पनि फेरि पनि हामीले फैसला कार्यान्वयन निर्देशनालयबाट पनि चिठी पत्रचार गर्न लगायौँ सम्पूर्ण स्थानीय निकायहरूमा 7 प्रदेशको। तर उहाँले यसमा व्यवस्था गरेर चाहिँ सर्वोच्च आदेशको पनि व्यवस्था गरेर चाहिँ भनौँ न यसरी भन्न सकिन्छ कि यी जनावरहरूको नाममा चाहिँ अब यो स्थानीय निकायहरूले चाहिँ एउटा चाहिँ पैसा छुटाएर खाने मेलो भन्छु म चाहिँ सिधा सिधा स्ट्रेट अवे भन्नुपर्दाखेरि। अब कमजोरी कहाँनिर भइरहेको छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, पशुहरूको कल्याण चाहिँ कसरी गर्न सकिन्छ, तपाईँहरूको अनुभवले के भन्छ, के कुरा कमजोरी भइरहेको छ, यसबारे बताइदिनुहोस् त अन्तिममा। यो चाहिँ मेरो विचारमा चाहिँ कानुन नभएर हो, मेन कुरा चाहिँ कानुनै नभएर हाम्रो देश एउटा देश हो जहाँ चाहिँ हाम्रो देशमा चाहिँ पशु कल्याण भने मैले अघि पनि भने नि जहाँ चाहिँ विभिन्न किसिमको फेस्टिभलहरू मनाउँछौँ, चाडबाडहरू मनाउँछौँ, कुकुर तिहार, गाई तिहार, जन्मिँदादेखि लिएर मर्दासम्म नै हाम्रो ती गाईको गहुँदेखि लिएर मलदेखि एभ्रिथिङ हामी युज गर्छौँ, होइन, भनेपछि तर ती जनावरहरूको लागि भनेर चाहिँ एउटा पशु कल्याण ऐन छैन, यो भनिरहँदा लज्जास्पद फिल हुन्छ मलाई, होइन, लाज लागिरहेको मलाई यो भनिरहँदाखेरि। त्यो कारणले गर्दा सबभन्दा सुरुमा त कडाभन्दा कडा कानुन बनाउनु पऱ्यो, पशु कल्याण ऐन बनाउनु पऱ्यो र त्यसलाई भएका पहिला जुन पुरानो एनिमल वेलफेयर स्ट्यान्डर्डहरू छ, मापदण्डहरू छ, त्यसलाई पनि इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ केही हदसम्म चाहिँ यिनीहरू चाहिँ यो जनावरहरू चाहिँ जुन मान्छेहरूले जुन पालिरहेको हुन्छ, जो यो मास रूपमा एकदमै यो गाई पालन गरिरहेको हुन्छ, तिनीहरू चाहिँ पक्कै पनि बाटोमा आउन बाटो चाहिँ रोकिन सकिन्थ्यो होला,
कानुन कडा बनायो भने चाहिँ अर्को कुरा चाहिँ जुन अलरेडी बाटोमा आइसकेको छ गाईहरू चाहिँ करोडौँ रुपियाँ बजेट छुटाएको हुन्छ कृषिलाई भनेर करोडौँ रुपियाँ बजेट छुटाउँदाखेरि चाहिँ जुन यिनीहरूको पनि यी जनावरहरूको पनि वेलफेयरको लागि भनेर चाहिँ केही बजेट छुट्याइएको पाइए तापनि तर त्यो सही ढङ्गले चाहिँ प्रयोग नगरेको कारणले गर्दाखेरि चाहिँ त्यो ती जनावरहरू चाहिँ बाटोमा आएको हो तर उनीहरूको व्यवस्थापन गर्ने जिम्मा चाहिँ स्थानीय सरकारकै भए पनि यसमा सङ्घ प्रदेश र स्थानीय निकाय तिनटैले एकअर्कासँग समन्वय गरेर चाहिँ यो प्रब्लम चाहिँ चाँडोभन्दा चाँडो सर्ट आउट गर्नुपर्ने चाहिँ म देख्छु। हजुर, अब स्पेसिफिक यो बर्दिया स्थित राजापुर नगरपालिकामा जुन गौशाला सञ्चालनमा त्यहाँ पशुहरूको अवस्था छ यसका लागि तपाईँहरूले यो समाधानका लागि केही इनिसिएसन लिन सक्ने अवस्था छ आफ्नो तर्फबाट केही पहल गर्न सक्ने स्थिति छ तपाईँहरू पशुको क्षेत्रमा कल्याणको क्षेत्रमा काम गर्नुहुन्छ हामीले यसमा चाहिँ अब यसमा चाहिँ हामीले स्पेशली चाहिँ हाम्रो पशु कल्याण संघमा चाहिँ हामीले यसको बारेमा चाहिँ छलफल गरिरहेको छ कसरी सहयोग गर्ने भनेर तर त्यहाँ मात्रै एउटा चाहिँ यो समस्या होइन मैले भने नि एक हप्ता अगाडि म गएर आएको म धडी गराए पछि त्यो चाहिँ जताततै तपाईँले हरेक दुई किलोमिटर पर जानु हरेक समय यस्तो राजापुर जस्तै राजपुरमा चाहिँ हाम्रो पत्रकार साथीहरूको आँखा पऱ्यो उहाँहरूले यसलाई बाहिर लिएर आउनुभयो यो प्रब्लम तर त्यो सेम प्रब्लम जताततै छ त्यहाँनिर यो प्रदेश साथमा जानुभयो भने तपाईँले हरेक दुई किलोमिटरमा चाहिँ व्यवस्थापनको नाममा चाहिँ स्थानीय निकायहरूले चाहिँ गाई यी बाछाहरूलाई चाहिँ बाँधेर राखेर चाहिँ खाना पिना नदिएर चाहिँ त्यो राजापुरको जे स्थिति छ सेम स्थिति सबैतिर छ त्यो कारणले गर्दाखेरि चाहिँ एउटा राजापुरलाई मात्रै मा चाहिँ प्रब्लम नगर सबैतिर भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सबै सम्पूर्ण प्रब्लमले कसरी सर्ट आउट गर्ने होला यसमा गभर्मेन्टसँग मिलेर गभर्मेन्टको के हात हुन्छ हामी एउटा सानो एनजिओहरूले चाहिँ कसरी सपोर्ट गर्न सक्छौँ भनेर चाहिँ यसमा चाहिँ हामीले चाहिँ काम गरिरहेको छ। हस्, धेरै धन्यवाद। यहाँहरू पशुको कल्याणको क्षेत्रमा काम गरिरहनु भएको छ, आफ्नो समय दिनुभयो र महत्त्वपूर्ण विचार सेयर गर्नुभयो, धेरै धन्यवाद स्नेहजी। हजुर, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो पशु अधिकार कर्मी स्नेहा श्रेष्ठ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार पशु कल्याणको क्षेत्रमा काम गरिरहँदा देशमा कानुनकै अभाव छ जसका कारण पशुहरूको अवस्था कन्तविजोग छ भन्ने कुरा उहाँले औल्याउनु भएको छ। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ पक्कै पनि, किनभने मेयर साहबले भन्नुभएको छ अहिले उचित रूपमा व्यवस्थापनका लागि हामीले पहल गरिरहेका छौँ भन्नुभएको छ। यस्तै अन्य क्षेत्रका स्थानीय सरकारहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ विनम्रतापूर्वक कि पशुहरूको बाँच्न पाउने अधिकारलाई यसरी हनन नगरिदिनु होला। पाप भन्ने चिज पनि छ र सँगसँगै गाई राष्ट्रिय जनावर हो, पूजाआजाका लागि प्रयोग गरिन्छ र सबै स्थानीय जति पनि सर्वसाधारणहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, यसलाई सम्मान गर्नका लागि र सँगसँगै यसबाट भनौँ न एक हिसाबले एक दिनका लागि मात्रै पूजा गर्ने र अन्य दिनका लागि यसलाई हिला गर्ने यो प्रवृत्ति त्यागौँ, हामी यही भन्न चाहन्छौँ। दर्शक महानुभावहरू, यो विषयलाई फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश थिए, यी विषयहरूलाई प्रस्तुत गर्दै जानेछौँ, आम सर्वसाधारणसँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई उठान गर्दै जानेछौँ र त्यसको समाधान खोज्नका लागि सम्बन्धित निकाय समक्ष पहल गर्ने कोसिस पनि निरन्तर रूपमा गर्दै जानेछौँ। त्यसका लागि तपाईँले आफ्नो समस्याहरू हामीलाई बताउनुहोला र आफ्नो गाउँठाउँमा भएका विभिन्न जानकारीहरू तपाईँले हामीलाई 24 घन्टा हाम्रो 24 हेल्प डेस्कमा दिनुहोला, जसका लागि टोल फ्री नम्बर 1660-011-2424, एनसेल नम्बर 9895-07-2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9894-011-037 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो अभियान जारी छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।